मालिक र सोझो रामे। रामे चिया लिएर आइज त। रामेले चिया हातमा झुडाएर लिएर आउँछ। मालिकले रिसाउँदै भन्छ, रामे चिया यसरी ल्याउने होइन नि, चिया त कपमा राखी ट्रेमा ल्याउनु पर्छ नि। एकछिनपछि मालिकले, रामे जुत्ता लिएर आइज त। रामे जुत्ता ट्रेमा राखी ल्याउँछ। मालिक दिगदार हुँदै, जुत्ता थालमा राखेर ल्याउने होइन, यसलाई त हातमा झुडाएर ल्याउनु पर्छ। एकछिनपछि मालिककी सानी छोरी रुन्छे। मालिकले भन्छ, रामे छोरीलाई लिएर आइज त, रोइ। रामे गएर छोरीलाई हातमा झुडाएर लिएर आउँछ। मालिक रिसाउँदै भन्छ, बच्चालाई त काखमा लिई नरौ नानी भन्दै फकाउँदै चुप्प चुप्प मही खाँदै ल्याउनु पर्छ। मालिक अफिस जाने बेला हुन्छ र रामेलाई बोलाउँछ। रामे छोरीको मम्मीलाई बोलाएर लिएर आए त, छोरी दिनु पर्यो। रामेले बच्चाको मम्मीलाई काखमा राखी चुप्प चुप्प मुही खाँदै लिएर आउँछ।